मंगलम मथुरा नाथ मंगलम वज्रनायक मंगलम रुक्मिणी नाथ मंगलम रेवती प्रिय। सबैमा नमस्कार, म हजुरहरुको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी तपाईँहरूलाई श्रीमान श्रीमतीका बिचमा गर्नै नहुने कुरा वा श्रीमान श्रीमतीले अन्य कसैलाई पनि भन्नै नहुने विशेष विषयका बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। श्रीमान र श्रीमती भनेका एउटै रथका दुईवटा पाङ्रा हुन्। त्यो जीवन रूपी रथका दुईवटा पाङ्रामध्ये कुनै एउटा पाङ्रा कमजोर भयो भने वा कुनै एउटा पाङ्रामा केही खराबी आयो भनेदेखि समग्र जीवन नै अत्यन्तै असस्ता बन्न सक्दछ। त्यसैले जीवन रूपी रथलाई सफलताका साथ अगाडि लैजानका लागि ती जीवन रूपी रथका दुईवटै पाङ्राहरू सबल हुनुपर्दछ, सक्षम हुनुपर्दछ र एक आपसमा सहयोगी भएर अगाडि बढ्नुपर्ने हुन्छ। यसैले यी दुईवटा पाङ्रामा समस्या उत्पन्न नहोस् भन्नका लागि श्रीमान र श्रीमती दुवैले आफ्नो जीवनलाई सहजताका साथ बुझेर अगाडि बढाउनु पर्ने हुन्छ। हुन त पति पत्नीका बिचमा कहिलेकाहीँ झगडा हुनु, कहिलेकाहीँ मनमुटाव हुनु र केही विषयमा भनाभन हुनु स्वाभाविकै हो। भनिन्छ नि, बुढाबुढीको झगडा परालको आगो। तर बुढाबुढीको झगडा परालको आगो भनेर त्यति धेरै सामान्य रूपमा लिनु पनि त्यति उपयुक्त हुँदैन। त्यसैले विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। यस्ता समस्याहरूलाई आपसी छलफल र आपसी कुराकानीका माध्यमबाट जति सक्यो चाँडै समाधानतिर गयौँ भनेदेखि हाम्रो जीवन सुखद बन्न सक्दछ। त्यसकारण समस्यालाई आपसी छलफलबाट नै निष्कर्षमा लैजानुपर्ने हुन्छ। यदि सामान्य समस्या हो भनेर हामीले सामान्य रूपमा लिन थाल्यौँ भनेदेखि त्यस्ता खालका समस्याहरूले अत्यन्तै ठुलो रूप लिन्छन् र जुन आफ्नो जीवनमा नचिताएको, सोच्दै नसोचेको र परिकल्पनै नगरेका घटनाहरू हुन सक्ने हुन्छ। त्यसै कारण पति र पत्नीले आफ्नो व्यक्तिगत सम्बन्धका केही विषयहरूलाई आफ्ना अति मिल्ने हितैषी मित्रसँग समेत भन्नु हुँदैन, गफ गर्नु हुँदैन, जसका कारणले गर्दा समस्या समाधान नभई झन समस्या वृद्धि भएर जान सक्छ, अत्यन्तै असहजता पैदा हुन सक्दछ। आफूहरू बिचको सम्बन्धका बारेमा खुल्ला रूपमा साथीहरूसँग गफ गर्नु, व्यक्तिगत कुराहरूलाई सामाजिक सञ्जालमा सेयर गर्नु अत्यन्तै जटिल विषय हो, अत्यन्तै खराब विषय हो। पति र पत्नीका बिचका कतिपय नितान्त व्यक्तिगत गफहरू हुनसक्छन्, व्यक्तिगत विचारहरू हुनसक्छन्। त्यस्ता व्यक्तिगत विचारहरूलाई अत्यन्तै मिल्ने साथीसँग समेत खोल्नु हुँदैन। यस्ता खालका क्रियाकलापले गर्दाखेरि दुईजनाका बिचमा, श्रीमान र श्रीमतीका बिचमा अत्यन्तै ठुलो खाडल बन्न सक्दछ। यसैले यस्ता विषय तपाईँका शत्रु पति पत्नीलाई सुनाइदिने समस्या आइपर्न सक्दछ, जसका कारणले गर्दाखेरि तपाईँ र तपाईँको परिवारको बिचमा निकै ठुलो झगडा हुन सक्दछ र ठुला ठुला समस्यामा पर्न सक्नुहुनेछ। यसैले जीवनलाई सुखद बनाउनका लागि हामीहरूले पाँचवटा उपाय हजुरहरूलाई बताउन गइरहेका छौँ। यी पाँचवटा उपायहरूलाई अक्षरशः पालना गर्नुभयो भनेदेखि हजुरहरूको पारिवारिक जीवन र हजुरहरूको दाम्पत्य जीवन अत्यन्तै सुखद हुन सक्छ भन्ने हाम्रो ठहर रहेको छ। सबैभन्दा पहिला शयन कक्षमा भएका पति र पत्नीका विषयका जुन चर्चाहरू हुन्छन्, जुन विषयवस्तुहरू हुन्छन्, यी अत्यन्तै सीमित राख्नुपर्ने हुन्छ। यस्ता विषयमा मानिसहरूले विशेष चासो लिएर चर्चा गर्न सक्दछन्। साथीहरूले, हितैषी मित्रहरूले यस्ता विषयहरूले चासो दिएर सोध्न सक्छन्। उत्साही भएर यस्ता विषयहरू खोल्नका लागि उनीहरू अत्यन्तै उद्यतरत रहन सक्छन् र यस्ता विषयहरूलाई हाँसिक मजाकको विषय बनाएर साथीहरूले खिल्ली उडाउन सक्दछन्। यसै कारण एकजना मिल्ने साथीबाट अर्को साथी कहाँ र अर्को साथीबाट अर्को साथी कहाँ हुँदै ती बेडरुममा अथवा शयन कक्षमा भएका वार्तालापहरू हामीहरूले साथी कहाँ सेयर गर्यौँ भनेदेखि त्यो अत्यन्तै ठुलो रूप लिन्छ र पति पत्नीका बिचको सम्बन्धमा समेत अत्यन्तै ठुलो खाडल उत्पन्न हुन सक्दछ। यसै कारणले गर्दाखेरि बेडरुममा भएका, शयन कक्षमा भएका कतिपय अत्यन्तै नितान्त गोप्य र अत्यन्तै नितान्त व्यक्तिगत विचारहरूलाई नकारात्मक सोच राख्दै वा हाँसी मजाकको विषय बनाएर साथीहरू सामु सेयर गर्नु हुँदैन।
दुई नम्बरमा आर्थिक कुरा पारिवारिक कलहका कारणले गर्दाखेरि व्यक्तिको व्यक्तिगत जीवन र पारिवारिक जीवन अत्यन्तै असहज बन्न सक्दछ। आर्थिक रूपमा कमजोर अवस्था भएका खण्डमा पनि यस्ता खालका समस्याहरू निम्तिन सक्दछन्। त्यसैले पतिले पत्नीका र पत्नीले पतिको कमाइका विषयमा आम्दानीका विषयमा धेरै चर्चा गर्नु र अन्य साथीभाइहरूका बिचमा व्याख्या गर्नु विश्लेषण गर्नु जरुरी हुँदैन, किनभने समस्याहरू त पति र पत्नी मिलेरै समाधान गर्ने हो। किनकि समस्याहरू आउँछन् र समस्याको समाधान गरेपछि मात्रै निम्तिन सक्दछन्। यसैले आर्थिक रूपमा कमाइ गर्न सकेको छैन, पारिवारिक अवस्था अत्यन्तै कमजोर भएको छ, हामीहरू आर्थिक रूपले अत्यन्तै कमजोर बन्दै गइरहेका छौँ, हामीहरूका बिचको पारिवारिक जीवन अत्यन्तै कष्टकर बन्दै गइरहेको छ आदि इत्यादिका विषयमा कुनै पनि हितैषी मित्रसँग समेत यस्ता विषयहरू यस्ता विषयका बारेमा चर्चा परिचर्चा व्याख्या विश्लेषण र आफ्ना विचार सम्प्रेषण गर्नु हुँदैन। यदि गरिहालियो भने पनि यसलाई जतिसक्यो चाँडै समाधानतिर जानुपर्ने हुन्छ। यसैकै तिन नम्बरमा नकारात्मक कुरा पनि पति पत्नीका बिचमा चाहिँ चर्चा गर्नु हुँदैन। दुई पक्ष बिचको आपसी समझदारीको सम्बन्धका कारणले गर्दाखेरि मात्रै पारिवारिक जीवन सुखद बनेको हुन्छ र सकारात्मक सोच विकास भएकै कारणले गर्दा पारिवारिक जीवन र आफ्नो व्यक्तिगत जीवन अत्यन्तै सुखद बन्दै गइरहेको हुन्छ। यसै कारण कहिल्यै पनि झुक्किएर पनि अथवा हाँसी मजाकको विषय बनाएर पनि श्रीमान र श्रीमतीका बिचमा नकारात्मक भावना फैलिने खालका कुनै पनि विचार सम्प्रेषण गर्नु हुँदैन। यस्ता खालका विचारको सम्प्रेषणले गर्दा मानसिक रूपले अत्यन्तै सताउन सक्दछ र पारिवारिक जीवनमा समेत अत्यन्तै नकारात्मकता विकास भएर जीवन नै बर्बाद हुन सक्दछ। चौथो नम्बरमा विवाह पूर्वका कतिपय सम्बन्धहरूलाई गोपनीय राख्नुपर्ने हुन्छ। विशेष गरी विवाह पूर्वको सम्बन्ध पति र पत्नीले विवाहभन्दा पहिले भएका विवाहसँग भएका विभिन्न समस्याहरू विभिन्न खालका घटनाक्रमहरूका बारेमा कतिपय अवस्थामा गोपनीय राख्नुपर्ने हुन्छ। पति र पत्नीका बिचको नाता सम्बन्ध जोडिसकेपछि त्यो नाता जोडिनुभन्दा अगाडि भएका साथी सङ्गीका बिचका बसउठहरू साथी सङ्गीका बिचको वार्तालापहरू र मेरो यससँग चाहिँ प्रेम सम्बन्ध भएको थियो मेरो यो प्रेमिका भएको थियो मेरो यो प्रेम भएको थियो आदि इत्यादिका विषयमा चर्चा गर्यो भने वर्णन गर्यो भने त्यस्तो खालको विचारले त्यस्ता खालका वार्तालापले यस्ता खालका विचार र विश्लेषणहरूले पारिवारिक जीवनमा अत्यन्तै असहजता पैदा गर्न सक्दछ। त्यसैले विवाह पूर्व भएका जति पनि घटनाक्रमहरू हुन्छन् जति पनि बसउठहरू हुन्छन् वा आफ्ना साथी सङ्गीका बिचका वार्तालापहरू हुन्छन् ती विषयवस्तुहरूलाई अत्यन्तै गोपनीयताका साथ राख्यौँ भनेदेखि मात्रै हाम्रो पारिवारिक जीवन सुखद सन्तुष्ट र आनन्दमय बन्न सक्दछ। हामीहरूको अपेक्षा सबैको पारिवारिक जीवन अत्यन्तै सुखद रहोस् अत्यन्तै आनन्दमय रहोस् कसैको पनि जीवनमा दुःख कष्ट अभाव र अशान्ति नआओस् भन्ने उद्देश्यले हामीहरू यस्ता सामग्री हजुरहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। त्यसैले पारिवारिक जीवनलाई र आफ्नो व्यक्तिगत जीवनलाई सुखद बनाउनुहोस् र आफ्नो जीवनलाई समृद्धिको बाटोमा लैजानुहोस्। धन्यवाद।